नमस्कार, एमिसनलाई युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म चूर्ण नेपाली। विश्वमै कोरोना भाइरस कोभिड 19 को संक्रमणले सबैलाई त्रसित बनाएको छ। संक्रमणको संख्या बढ्दो छ। डब्ल्युएचओले महामारीकै संज्ञा दिइरहेको बेलामा हरेक मान्छेहरूलाई, विश्वका सबै मानिसहरूलाई सोच्न बाध्य बनाएको छ कि यो महामारी हो या होइन भनेर। विश्व स्वास्थ्य सङ्गठनले भन्छ लकडाउन गरौँ, लकडाउन गरौँ। के कोरोना भाइरस सङ्क्रमण हुनको लागि, सङ्क्रमण हुन नदिनको लागि यसको विकल्प भनेको लकडाउन नै हो त? यो लकडाउन गरेपछि कोरोना भाइरस सर्दैन? यसको विषयमा आज तपाईँहरूको माझमा केही कुराकानीहरू गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालमा कोरोना भाइरसको सङ्क्रमण हुने संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। सरकारले लकडाउन गरिरहेको छ। केही ठाउँहरूमा लकडाउन, पूर्ण लकडाउन, कुनै ठाउँमा कर्फ्यू, कुनै ठाउँमा निषेधाज्ञा, यस्तै विभिन्न चरणहरूमा सरकारले बन्द गरिरहेको छ। व्यापार व्यवसायहरू चौपट पारिरहेको छ। के कोरोना भाइरस सङ्क्रमण हुन नदिनको लागि यसको विकल्प भनेको लकडाउन हो त? लकडाउन गरेपछि साँच्चै नै कोरोना भाइरस सर्दैन त? यो चाहिँ मलाई जहाँसम्म लाग्छ भ्रम हो। मेरो विचारमा लकडाउन गरेपछि कोरोना भाइरस सर्दैन भन्ने एउटा भ्रम जताततै फैलाइएको छ। यसमा मलाई अति भएर विश्वास छैन। कोरोना भाइरसको लागि लकडाउन जुन गरिएको छ, यो लकडाउन चाहिँ कसको लागि त भन्दा सहर बजारको लागि मात्रै लागु भएको छ। गाउँमा लकडाउनको कुनै असर छैन, किनभने गाउँमा कसैको बिहे चलिरहेको छ, कसैको बर्थडे पार्टी चलिरहेको छ, व्रतबन्द सबै चिज चलिरहेको छ। त्यहाँ मान्छे जम्मा हुने क्रम जारी नै छ। सोसियल डिस्टेन्सन भन्ने चिज छैन। बजारमा मान्छेको सङ्ख्या कम छ। बजारमा धेरै जम्मा हुने भनेको बजार खुलेपछि मात्रै हो। गाउँ गाउँका मान्छेहरू आएपछि मात्रै बजारमा भिडभाड हुने गर्छ। अब गाउँ बजार बन्द छ लकडाउनले, मान्छे त सबै गाउँमै छन्। भनेपछि गाउँमा लकडाउनको पालना छैन। गाउँमा आवत जावत एकअर्का साथीभाइहरू जमघट, यस्ता कार्यहरू चलिरहेको छ। अब यसले यो लकडाउनले त कुनै अर्थ राखेन। कोरोना भाइरस त सर्छ नै, र सरकारले पनि, सरकारको लाचारीपन पनि निकै छ। पिसिआर टेस्टको सङ्ख्या बढाएको छैन। टेस्टमा तीव्रता छँदै छैन। अनि यसरी यो अवस्थामा चल्दाखेरि देशलाई, जनतालाई कतिको घाटा हुन्छ, कतिको दुःख हुन्छ, कतिको मार पर्छ त त्यो सरकारले सोच्नुपर्छ। लकडाउन गरेर कुनै अर्थ छैन। मलाई जस्तो लाग्छ लकडाउनले कुनै अर्थ राख्दैन। यो कोरोना सङ्क्रमण हुनको लागि लकडाउनले कुनै अर्थ राख्दैन, म 100% भन्छु। किनभने हिजो पनि लकडाउन नहुँदा सङ्ख्या बढेकै थियो सङ्क्रमणको, अहिले लकडाउन हुँदा पनि सङ्क्रमणको सङ्ख्या बढ्दो छ। कुनै अर्थ राख्यो त? मान्छे मृत्यु हुनेको सङ्ख्या पनि बढ्दो छ। अब मान्छे लकडाउनले गर्दा पैसा हुने मान्छेले त पहिले नै किनेर राखेको होला, जग्गा हुने मान्छेले खेतमा धानसान लगाएको होला, मकै होला, उनीहरूले त्यही खाएर बसे। जसको जग्गा छैन, जससँग पैसा छैन, जो अर्को घरमा भाडामा बस्छ, जो सानो झोपडीमा बस्छ, दिनभरि काम गरेपछि मात्रै खानको लागि उसलाई पुग्छ, त्यस्ता मान्छेलाई, त्यस्ता मान्छेको लागि विकल्प के त? त्यो सरकारले सोच्नुपर्छ कि पर्दैन? त्यस्ता मान्छेहरूले त्यत्तिकै पनि यो लकडाउनले गर्दा डिप्रेसनमा जान्छन्। मान्छेहरूको दिमागमा आज के खाने, त्यतातिर मात्र ध्यान जान्छ। मान्छेहरू डिप्रेसनमा जान्छन्, बिरामी हुन्छन्। अनि त्यस कारण त मान्छे आत्महत्या गर्ने। घरमा 5-6 जना परिवार हुन्छ, 5-6 जनाको सङ्ख्यामा हुन्छ परिवार, उनीहरूलाई खाने कसरी, खुवाउने के, त्यो अवस्थामा पुगेको छ नेपाल अहिले।
गरीब दुखी को लागि कुनै विकल्प छैन, धनीहरुको लागि मात्र यो लकडाउनले काम गर्ला, तर गरीब दुखीको लागि यसले कुनै फाइदा गर्दैन, झन् हानि गर्छ। सरकारले लकडाउन गरेर कुनै राम्रो काम गरे जस्तो मलाई लाग्दैन। देश र जनताको प्रति निकै नै घातक यो झन् घातक कोरोना भाइरस कोभिड-19 भन्दा झन् घातक लकडाउन हो। अब यसलाई कसरी अगाडि बढाउने त, लकडाउन हटाएर कसरी व्यवस्थित गर्ने भन्ने कुरातिर सरकारको ध्यान जान जरुरी छ, स्थानीय सरकारको, केन्द्रीय सरकारको, सम्पूर्ण निकायहरुको ध्यान जान जरुरी छ। अब जनताले लकडाउन भएपछि के किनेर खान्छ त, किनेर त खानु पर्यो, सबै पसल बन्द छ, व्यापार व्यवसाय ठप्प छ, अब उसले के खाने, भोकै मर्ने, त्यसको लागि विकल्प सोच्नु पर्दैन सरकारले। व्यापार व्यवसाय चलाउनको लागि सरकारले केही कदमहरू चाल्नुपर्छ, केही व्यवस्थित तरिकाले मापदण्डहरू लगाएर, केही मापदण्डहरूलाई पुरा गर पूर्ण रूपमा पालना गर्न लगाएर व्यापार व्यवसायीहरूलाई त्यो हिसाबले व्यापार व्यवसाय चलाइयो भने कसैले पनि मार पर्दैन। कोभिड-19बाट बच्नको लागि हरेक नेपाली सचेत हुन पनि जरुरी छ, नागरिकहरूले पनि ठुलो भूमिका खेल्नुपर्छ, किनभने बजारमा जान्छन् जनताहरू नेपालीहरू अनि भिडभाड हुन्छ, सोच्दैनन् कि हामी डिस्टेन्स मेन्टेन गरेनौँ भने भाइरस सर्छ भन्ने कुरा त्यो सोच्दैन। ए उता बसिरहेको छ दुईजना सँगसँगै, तिन चारजना सँगै बसेछ, हामीले किन सर्छ, कसरी सर्छ भनेर पेलम्पेल भिडभाड त्यो अवस्थामा छ जनताको सोच, त्यो पनि परिवर्तन गर्नुपर्छ। हामी हरेक नागरिक सचेत हुन जरुरी छ, देश र जनता सबैले साथ दिनुपर्छ। व्यापार व्यवसाय चलाउँदाखेरि व्यवसायीहरूले पनि विशेष ध्यान दिएर मापदण्ड अनुसार काम गर्नुपर्छ। व्यापार व्यवसाय गर्दाखेरि डिस्टेन्स मेन्टेन गर्ने, आफै यस भिडभाड लागिरहेको छ आफ्नो पसल अगाडि भन्ने सोसियल डिस्टेन्स गर्नुहोस्। यदि मास्क लगाइएको छैन भने कस्टमरले अथवा आफूले मास्क लगाउनुहोस्। मास्क नलगाएर कस्टमर आयो भने रिटर्न गर्नुहोस्, किनभने ज्यानभन्दा ठुलो पैसा होइन, 2-4 रुपियाँको लागि आफ्नो ज्यान जोखिममा त राख्न सकिन्न। त्यसकारण यी यावत कुराहरू बेला बेलामा आफ्नो पसलहरू बस्ने सिटहरू जहाँ जहाँ धेरै टच हुने ठाउँ छ त्यस्ता चिजहरू बेला बेलामा टाइम टाइम सफा गर्दै गर्ने, यस्ता विभिन्न साना साना कुराहरूलाई मेन्टेन गरियो भने, साना साना कुरालाई केयर गरियो भने हामी कोभिडबाट सजिलै बस्न सक्छौँ। कोभिड कुनै ठुलो महामारी होइन, एउटा सानो फ्लू हो, यसबाट बच्नको लागि लकडाउन नै गर्नुपर्छ भन्ने कुरा होइन, सचेत भएर हामी अगाडि बढ्नुपर्छ। हरेक नेपाली सचेत हुनुपर्छ, स्थानीय सरकार सचेत हुनुपर्छ, केन्द्रीय सरकार सचेत हुनुपर्छ, मापदण्ड अनुसार व्यापार व्यवसाय चलाउन पाउनुपर्छ। जब मान्छे लकडाउन भयो भने के गर्छ, मान्छे घरमा बस्छ, काम हुँदैन, काम नभएपछि घरमा बस्छ, मान्छे खान्छ बस्छ, खान्छ बस्छ, उसको शरीरमा इम्युनिटी खतम हुन्छ। जब मान्छे काम गर्छ तन्दुरुस्त स्वस्थ स्फूर्त हुन्छ, काम गर्यो भने मान्छे स्वस्थ स्फूर्त हुने हो नि, अनि कामै नगरेपछि मान्छे त त्यत्तिकै बसेको छ, सुतेको छ, खाएको छ, त्यो भयो भने त मान्छेको झन् इम्युनिटी पावर त त्यत्तिकै जान्छ। अनि कोरोना भाइरस लाग्यो, मान्छेले कोरोना भाइरस कोभिड-19लाई परास्त गर्न सकेन अनि मृत्यु। त्यसकारण आफ्नो इम्युनिटी पावर बढाउनको लागि भए पनि मान्छेले काम गर्नैपर्छ, हिँडुल गर्नैपर्छ, सचेत पनि हुनैपर्छ। भिडभाड नगरौँ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ, हरेक सरकारी कार्यालयमा देखिन्छ भिडभाड पेलम्पेल, सोसियल डिस्टेन्स मेन्टेन भन्ने कुरो छँदै छैन, सामाजिक दूरी छँदै छैन, टाँसिएर लाइन लागेको हुन्छ टाँसिएर, त्यो अवस्थामा भयो भने महामारी रूप लिन्छ कि लिँदैन, त्यो सबैले ख्याल गर्नु जरुरी छ। हामी सचेत हौँ, सबै सचेत भयो भने कोभिड-19 सजिलै परास्त गर्न सकिन्छ र लकडाउन पूर्ण
रूपमा लकडाउन गर्नु भनेको कोरोना संक्रमणको विकल्प हुँदै होइन म यो 100% ग्यारेन्टी गर्छु। व्यापार व्यवसाय चाहिँ सञ्चालन गर्नै पर्छ। गरिब दुखी भोकले मरिरहेका छन्। उनीहरूले काम गर्न पाएका छैनन्। उनीहरूको लागि पनि सोच्नै पर्छ। देश घाटामा गइरहेको छ। आर्थिक अवस्था खस्किरहेको छ। हरेक नेपाली पीडामा छपटिरहेका छन्। यस्ता विषयहरूमा सरकारको गम्भीर रूपमा ध्यान छैन भने खालि लकडाउन मात्र भन्ने पीसीआर टेस्टको संख्या नबढाउने स्वाब संकलन परीक्षण नगर्ने त्यो अवस्था भयो भने भोलि देशको अवस्था नाजुक हुन्छ। अहिले जति वैदेशिक रोजगारमा बाहिर भएका छन् बाहिर आएका छन् नेपालीहरू त्योभन्दा दोब्बर बढ्न सक्छ। देश नै खाली हुन सक्छ आर्थिक अवस्था कमजोर भयो भने। त्यसकारण सबै सचेत रहौँ। र एउटा कुरा म के भन्छु भने म अहिले साउदी अरबमा छु होइन। यहाँको लकडाउन भनेको कति भयो? मात्र 15 दिन। यहाँ हर प्रतिदिन 1500 2000 3000 4000 प्रतिदिन सङ्क्रमणको संख्या बढ्दै जाने क्रममा पनि यहाँ लकडाउन भनेको मात्र 15 दिन भयो। म बसेको भनेको 15 दिन हो। त्योभन्दा बढी बसिएन। यहाँ मापदण्ड अनुसार व्यापार व्यवसाय चलाइयो। सामाजिक दूरी कायमै रह्यो। म हरेक दिन रेस्टुरेन्टमा काम गर्छु। हरेक दिन 100 कस्टमरसँग कन्ट्याक्ट हुन्छ प्रत्यक्ष। तर हामीलाई खै त कोभिड-19 छोएको छैन। यदि महामारी नै हुन्थ्यो भने त छुन्थ्यो होला नि। लकडाउनले नै यसको समस्या हल गर्न सकिन्छ भन्ने भएको भए अहिले यहाँ पुरा खुलिरहेको छ। सबै व्यापार व्यवसाय चलिरहेको छ। मान्छेको आवाज चलिरहेको छ। सर्थ्यो होला नि कोरोना सङ्क्रमण बढ्थ्यो होला नि। बढेन झन् घट्ने क्रममा छ। व्यापार व्यवसाय चलिरहेको छ किनभने यहाँको रुल रेगुलेसनहरू राम्रो छ। सामाजिक दूरी कायमै छ। कस्टमर यदि भित्र आउँछ भने उसलाई बिना मास्क इन्ट्री नै हुँदैन। बिना मास्क छ भने इन्ट्री हुन्छ। मास्क छैन भने इन्ट्री हुँदैन रिटर्न। अनि सामाजिक दूरी कायम नै हुन्छ। हरेक कस्टमर आफ्नो आफ्नो 1-1 मिटरको दूरीमा बसिरहेको हुन्छ। त्यो अवस्था नेपालमा पनि गर्न सक्नुपर्छ। हामी सबै नागरिक पनि सचेत हुनुपर्छ र व्यापार व्यवसायीहरू पनि सचेत हुनुपर्छ र सरकार पनि सचेत भएर लाग्यो भने कोभिड-19 छिटै नै परास्त गर्न सकिन्छ। यो मेरो यही नै हो भनाइ। सबै सचेत रहौँ, स्वस्थ रहौँ, मस्त रहौँ। लकडाउन नै पूर्ण रूपमा लकडाउन गर्नु नै कोरोना भाइरस कोभिड-19 विकल्प हो भन्ने कुरा दिमागबाट हटाउँ र सम्पूर्ण नेपालीलाई एउटा राम्रो दिशातिर लगाउँ, सचेत बनाऊँ। यही भन्न चाहन्छु। तपाईँहरूलाई विचार कस्तो लाग्यो? मैले आफ्नो एक्सपिरियन्स मात्र सेयर गरेको। तपाईँहरूले के भन्नु सक्नुहुन्छ कमेन्ट गर्नुहोला। फेरि भेटौँला। नमस्ते।